सूचना आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स आई हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभ चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। जनता अप्टिकल अङ्देन रोड कालेबुङ। नमस्कार, आज दिनभरिका समाचारहरू लिएर म याङ्की साम्डो भुटिया गोर्खा च्यानलका हाम्रा प्रिय भ्युअर्सहरूलाई स्वागत अनि अभिनन्दन जनाउँदछु। प्रस्तुत छ आजका समाचारहरू। सर्वप्रथम कोरोना अपडेट। कालेबुङ जिल्ला अस्पतालमा आज गरिएको र्यापिड एन्टिजेन टेस्टमा अस्पतालकै डेन्टिस्ट डाक्टर म्याथ्युजका एकजना सहायकको रिपोर्ट पोजिटिभ आएको छ। उनलाई त्रिवेणी लगिएको छ। अर्कोतिर गत 11 अनि 12 सेप्टेम्बरका दिन गरिएको स्वाब टेस्टको रिपोर्ट आज आएको छ, जसमा जम्मा 15 जनाको रिपोर्ट पोजिटिभ आएको छ। उक्त 15 जना जम्मै कालेबुङ नगरपालिकाका विभिन्न वार्ड निवासीहरू हुन्। अर्कोतिर हिजो पोजिटिभ पाइएको नगरपालिकाका कार्यकारी अधिकारी देवेन्दु दासलाई आज त्रिवेणी अस्पतालबाट च्याङ नर्सिङ होममा रेफर गरिएको जानकारी पाएको छ। संसदको चालू वर्षकालीन सत्रको दोस्रो दिन दार्जिलिङका सांसद राजु विष्टले आफ्नो कुरा राख्दै सगरमाथा विजेता तेन्जिङ नोर्गे शेर्पालाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्न पुरस्कार प्रदान गरिनुपर्ने आवाज उठाए। सांसद विष्टले यस विषयमा एउटा विज्ञप्ति जारी गर्दै बताएअनुसार 29 मई 1953मा एउटा नयाँ विश्व इतिहास रचेको थियो, जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलेरी सगरमाथाको शिखरमा पहिलोपल्ट चढ्नमा सफल भएका थिए। धन्यवाद सर। मैं भी अपनी बात अपनी मातृभाषा में रख रहा हूँ। 29 मई 1953 में एउटा नया विश्व इतिहास बनिएको थियो, जब हाम्रा तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलेरी दुईजना विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सागरमाथाको शिखरमा पहिलो पटक चढ्नुभयो। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै उहाँलाई सन् 1953 मा नै जॉर्ज मेडल, स्पेशल ओलम्पिक मेडल, इरान शाह मेडल, यूएसएसआर स्पेशल मेडल, नेपाल तारा का साथै अन्य कैयौं प्रतिष्ठित मेडलहरूले सम्मानित गरेको थियो। 1999 मा टाइम्स मैगजिनद्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरेको थियो। सन् 2000 मा उहाँलाई लाइफ मैगजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ। साथै उहाँको नाममा हाईएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवासस्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद। गोर्खाहरूको स्थायी राजनैतिक समाधानको दिशामा अब खुल्ला वार्ता सुरु गरिनुपर्छ भन्ने माग गर्दै दार्जिलिङका विधायक निरज जिम्बाले आज देशका गृहमन्त्री अमित शाहलाई पत्राचार गरेका छन्। जिम्बाले आफ्नो पत्रमा 2009 सम्ममा पश्चिम बङ्गालमा अत्यन्त पातलो उपस्थिति रहेको बीजेपी पार्टीलाई दार्जिलिङ पहाडले लगातार 3 पल्ट लोकसभा सांसद दिएको, साथै दार्जिलिङबाट एकजना
एमएलए समेत दिएको कुराको उल्लेख गर्दै अब बीजेपीले आफ्नो वचन र जिम्मेदारी पूरा गर्नुपर्ने माग गरेका छन्। विधायक जिम्बाले गृहमन्त्रीलाई लेखेको पत्रमा उल्लेख गरे अनुसार अहिले दार्जिलिङ पहाडमा चलिरहेको जिटिएलाई तत्कालीन जनाधार प्राप्त गोर्खा जनमुक्ति मोर्चाले जिटिएलाई 25 जुन 2017 दिन खारेज गरेर असन्तुष्टि व्यक्त गरिसकेका थिए भने अहिले केही मनोनित व्यक्तिहरूले चलाइरहेको पहाडका मानिसहरूमा रहेको असन्तुष्टि आफै अघि आउँदछ। राज्य सरकारले मनोनित गरेको एडहक जिटिए एडमिनिस्ट्रेसन बोर्डको पनि 6 महिना गर्दै कार्यकाल बढाइरहेको कारण जनतामा असन्तुष्टि उत्तिकै बढिरहेको छ। यी जम्मै परिस्थितिहरूलाई ध्यानमा राख्दै दार्जिलिङ अनि कालेबुङ पहाड लगायत तराई डुवर्सका गोर्खाहरूको स्थायी राजनैतिक समाधानको निम्ति अब डायलग ओपन गर्नुपर्छ, अर्थात् वार्ता सुरु गरिहाल्नुपर्छ भनी उनले आफ्नो पत्रमा आवश्यकता बोध गराएका छन्। विधायक जिम्बाले गत 7 अगस्तको जिटिए समीक्षाको जुन वार्ता स्थगित गरिएको थियो त्यसलाई पूर्ण रूपले रद्द गरिनुपर्ने पनि आफ्नो पत्रमा माग गरेका छन्। नेशनल पिपल्स पार्टी अर्थात् एनपीपीले देशका गृहमन्त्री अमित शाह समक्ष गोर्खाहरूको निम्ति बासभूमिको माग उठाएको छ। एनपीपी राष्ट्रिय अध्यक्ष कर्णट के साङमाले गत 4 सेप्टेम्बरका दिन आफूले गृहमन्त्रीलाई लेखेको पत्रको पुच्छरमा उत्तर बङ्गालका गोर्खाहरूलाई आफ्नै पहिचान बसाल्नको निम्ति उनीहरूलाई उनीहरूको बासभूमि प्रदान गरिनु जरुरी रहेको बताएका छन्। उल्लेख्य एनपीपी अध्यक्ष साङमाले गृहमन्त्रीलाई गत 4 तारिक पत्रचार गरेका थिए भने हिजो 14 तारिक गृहमन्त्री कार्यालयले उक्त पत्र रिसिभ गरेको छ। पत्रमा गोर्खाहरूको दीर्घलम्बित छुट्टै राज्य गोर्खाल्यान्डको मागबारे केन्द्र सरकार अवगत रहेको पनि उल्लेख गरिएको छ। गोर्खाहरूले भारत देश मातृभूमिको निम्ति गरेको त्याग बलिदान अनि योगदानका सम्पूर्ण गाथाहरू वर्णन गर्दै एनपीपी अध्यक्ष साङमाले स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लदेखि लिएर देशको संवैधानिक सभाका सदस्यहरू डम्बरसिंह गुरुङ, अडिबहादुर गुरुङ तथा गोर्खा फ्रिडम फाइटर क्याप्टन रामसिंह ठकुरीसम्मका योगदानहरू उल्लेख गरेका छन्। देशका प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा रहेको एनडीए सरकारले अहिलेसम्म धेरै ऐतिहासिक फैसलाहरू लिइसकेका छन् भने अब उत्तर बङ्गालका गोर्खाहरूको जुन खाँटी माग छ त्यसलाई पनि सुन्ने बेला आएको उल्लेख गरेको छ। अब देशले यी सम्मानजनक अनि कटिबद्ध गोर्खा जनसाधारणको दीर्घम्यादी राजनैतिक समाधानको निम्ति ठोस कदम उठाउन जरुरी रहेको एनपीपी अध्यक्ष कर्णट के साङमाले आफ्नो पत्रको आखिरमा माग गरेका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा 35 नम्बर बोङ दुर्पिन समष्टिको सभा आज सम्पन्न भएको छ। नयाँ सोच अनि नयाँ विचारसँग युवाहरूलाई जोड्नको निम्ति तथा सङ्गठनलाई सुदृढ बनाउने हेतुले 35 नम्बर समष्टिका सम्पूर्ण युवा मोर्चा कार्यकर्ताहरूलाई लिएर आज जुबली स्कुल हलमा सभा सम्पन्न भएको थियो। गोजोमोमो कालेबुङ जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङको अध्यक्षतामा सम्पन्न भएको सभामा गोजोमोमो कालेबुङ जिल्ला समिति प्रवक्ता एवं 35 नम्बर समष्टि महासचिव भुवन पी खनाल, गोजोयुमो कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, महासचिव अमिर बस्नेत, सहसचिव सुभाष राई, 35 नम्बर समष्टि साङ्गठनिक सचिव सुमन छेत्री लगायत अन्यहरू सभामा उपस्थित थिए। आजको सभालाई सम्बोधन गर्दै गोजोमोमो 35 नम्बर समष्टि महासचिव भुवन पी खनालले युवाहरू समष्टिको नेतृत्व गर्न अघि आउनुपर्ने बताए। उक्त सभामा स्वागत सम्बोधनसँगै आफ्नो विचार राख्दै गोजोयुमो 35 नम्बर समष्टि अध्यक्ष दानियल काबोले गोजोयुमो 35 नम्बर समष्टि गठन भएपछि केही समय शिथिल रहे तापनि अब उसो सक्रिय रूपमा युवाहरू अघि आएर समष्टिको हितमा कार्य गर्ने बताए। सभामा आफ्नो विचार राख्दै गोजोयुमो कालेबुङ जिल्ला समितिका अध्यक्ष विदुर राईले अब युवाहरू नै एकजुट भएर अघि आउने अपिल गरे। क्षेत्रको विकासको निम्ति सचेत राजनैतिक
परिवेश सिर्जना गर्नका निम्ति मुख्य भूमिका युवाहरूको रहने पनि उनले आफ्नो सम्बोधनमा बताएका छन्। यसरी नै सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले विगतको राजनैतिक व्यवस्थाले युवाहरूलाई केवल राजनैतिक हतियार मात्र बनाएको मन्तव्य जाहेर गरे। सभा अवधि 35 नम्बर समष्टि अन्तर्गतका विभिन्न वार्ड खासमल क्षेत्रहरूबाट युवाहरू गजमोमो पार्टीमा सामेल भएका छन्। समष्टिको 16 नम्बर वार्ड देउराली 15 नम्बर वार्ड आदिबाट युवाहरू दलमा सामेल भएका छन् भने नवगठित समितिलाई पनि अनुमोदन गरिएको छ। विशेष गरी आजको 35 नम्बर समष्टि युवा मोर्चाको सभा हो। यो युवा मोर्चाको सभा हामीले धेरै अगाडिदेखि राख्ने हामीले प्रयास गरिराखेका थियौँ, तर कति कारणवश हामीले गर्न पाएका थिएनौँ। धेरैवटा समस्याहरू पनि भइरहेको थियो, तर हामीले फेरि जमर्को कस्यौँ र आज हामी यो सभा गर्न सक्षम बनेका छौँ। र विशेष गरी हामीले सभा गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीमा समष्टिमा धेरै युवाहरू छ, धेरै युवाहरू खटिराखेको छ, अनि जोहरूसँग हाम्रो भेटघाट राम्रोसँग भएको थिएन एउटा कुरो, अनि हामीले समूहमा बात गर्न पाएका थिएनौँ, कतिवटा कुराहरू गर्न पाएका थिएनौँ, जसको लागि हामीले यो समष्टि स्तरीय युवा सभा हामीले राखेका हौँ। अनि धेरैवटा कुराहरू छ, अझै समष्टिभित्रका कतिवटा विषयहरू लिएर, कामहरू विषय लिएर, डेभलपहरू विषय लिएर पनि कुराहरू थियो, जसलाई लिएर हामीले आज मिटिङ राखेका हौँ। र हामीले विशेष गरी युवाहरूलाई कसरी अगाडि बढाउने, युवाहरूलाई कसरी मार्ग देखाउने, युवाहरूको निम्ति के गर्न सकिन्छ त भन्ने कुरोमा विशेष गरी हामीले ध्यान दिएर यो मिटिङ गरेका हौँ। अनि युवा जमात एक हुनुपर्छ। जबसम्म एक हुँदैन तबसम्म हामी केही कुरो गर्न सक्दैनौँ, हामी हेपिन्छौँ भन्ने कुराहरूलाई लिएर हामीले यो मिटिङ हामीले तय गरेका हौँ। र त्यसले गर्दाखेरि आजको मिटिङ राम्रो भएको छ। धेरै युवाहरू यहाँनिर उपस्थित छन्, करिब 200 जना युवाहरू उपस्थित छन्। अझै हाम्रो टार्गेट थियो 200 देखि लिएर 300 सम्मको टार्गेट थियो, तर के भयो भन्दाखेरि पानीको कारणले गर्दाखेरि कतिजनाहरू आउन सकेनन्, उपस्थित दिन सकेनन् उनीहरूले, र यसै कारण हामीले करिब 200 जना भित्रमा हामीले आजको यो सभा हामीले गर्न पायौँ। त्यति मात्र होइन, तर आज हामीसँग जोइनिङ कार्यक्रम पनि थियो। हामीसँग आज 13 जनाले जोइन गरिराखेको छ, जोहरू विगत दिनहरूमा बिजेपी गभर्मेन्टसँग, बिजेपी पार्टीसँग उनीहरू थिए, तर उनीहरूले धेरैवटा कुराहरू उनीहरूले बुझे, उनीहरूले अहिले नयाँ सोच अनि नयाँ विचारले के कुरो गर्दैछ भन्ने कुरो उनीहरूले थाहा गरेर उनीहरू आजदेखि हामीसँग जोडेर काम गर्ने भएका छन्। र ती जोइनिङ कार्यक्रम पनि थिए। अनि सँगसँगै अब हामीले अब बिस्तारोसँगले प्रत्येक वार्डहरूमा र प्रत्येक गाउँहरूमा, खासमल क्षेत्रहरूमा हामीले कमिटी गठन गर्नुपर्ने उद्देश्य पनि थियो। अनि जसको उद्देश्यको कारण पनि हामी आज यो मेसेज दिनलाई पनि हामी युवाहरूलाई हामीले यहाँ भेला गरेका हौँ। त्यति मात्र होइन, अब हामी वार्ड कमिटी पनि हामी चाँडै गठन गर्नेछौँ र खासमल कमिटी पनि युवाहरूको विशेष गरी हामी चाँडै गठन गर्नेछौँ। यही उद्देश्यमा नै आजको यो सभा हामीले तय गरेका हौँ। बितेको केही महिनादेखि भोडाफोन अनि एयरटेल मोबाइल कम्पनीको नेटवर्क कमजोर भइरहेको कारण यी कम्पनीका ग्राहकहरूले धेरै समस्या झेल्न परिरहेका छन्। विशेष गरी पेदोङ, अलगरा तथा कालेबुङ खण्ड 2 क्षेत्रमा यी कम्पनीका नेटवर्क धेरै कमजोर भएर गएको छ। यसैलाई ध्यानमा राख्दै यी दुवै कम्पनीले आज पेदोङमा 20 देखि 40 लाख रुपियाँका सामानहरू ल्याएको छ। अब सब कुरो ठिकठाक रहे 2-4 दिनभित्रमा यी दुवै कम्पनीका नेटवर्क पुनः बहाल भएर जाने दुवै कम्पनीका जेनरल म्यानेजर दिलीप प्रधानले जानकारी दिएका छन्। यो चाहिँ प्रब्लमको विषयमा भन्नुपर्दा चाहिँ सबै कुरोमै प्रब्लम छ अहिले। यो टावरको मात्रै होइन, विशेष गरेर कोभिड-19 को जुन प्रकारले
कोभिड-19 को जुन सङ्क्रमण सुरु भएर आयो होइन, यो आएपछि यो पेन्डेमिकले गर्दाखेरि अहिले पाहाडमा मात्रै नभएर मधेसमा पनि यसको प्रब्लम छ। त्यो प्रब्लम भएको कारण चाहिँ मेन्टेनेन्सको काम गर्नु सकेको छैन। किनभने बाहिरबाट मेन्टेनेन्स गर्ने इन्जिनियरहरू जति पनि छ, कर्मचारीहरू बाहिरबाट आउनुपर्छ उनीहरूले सामान लिएर। र अहिलेको कोभिड-19को जुन चाहिँ पेन्डेमिकको टाइममा घर हाउस ओनरहरूले आफ्नो घरभित्र पस्नु दिँदैन पनि, त्यो जायज कुरा पनि हो, किनभने कोभिडको डर सबैलाई छ। त्यसले गर्दा मेन्टेनेन्स नभएको कारणले गर्दा लिक सबै टावरको विक छ, पावर विक हुँदै गएको छ। र यसको लागि कम्तीको टावर राम्रोसँगले यसको नेटवर्कको लागि गर्नु पऱ्यो भने कमसेकम 1 महिनाको टाइम चाहिँ दिनुपर्छ। तर 1 महिनाको टाइममा चाहिँ कस्तो भन्दाखेरि घरको सबै हाउस ओनर्सहरू जति पनि छ टावर लगाएको हो उनीहरूले काम गर्नु दिनु पऱ्यो, सामानहरू चेन्ज गर्नु दिनु पऱ्यो। तर त्यो अवस्था राम्रो छैन अहिले, त्यो दिँदैन पनि। त्यसले गर्दाखेरि पनि यो पाराले जुन चाहिँ डिस्टर्ब भएको हो। र अर्को कुरो चाहिँ यो टावर भन्ने कुरो जुन चाहिँ यहाँनिर लगाएको छ, यहाँ बालाभाइको उसमा लगाएको छ, कार्तिक सरकारमा यहाँनिर सबै कुरोको म्यानेजमेन्ट भयो र उनीहरूले काम गर्नु दिएर यहाँनिर सबै हामीले मेन्टेनेन्स गर्नु पायो भन्दैमा यहाँनिर फेरि लिङ्क राम्रो हुन्छ, टावरमा यहाँ लिङ्क राम्रो हुन्छ भन्ने कुरो होइन। किनभने यसको लागि लिङ्केज डेलोबाट आउँदै सबै लिङ्क हुँदै यहाँनिर आउँछ। त्यसले गर्दा डेलोको लिङ्केज पनि राम्रो हुन्छ, डेलोमा पनि राम्रोसँगले मेन्टेनेन्स गरेको हुनु पऱ्यो र डेलो अलगडामा पनि राम्रो मेन्टेनेन्स भएको हुनु पऱ्यो। त्यसमा रिले हुँदै आएर चाहिँ यहाँ आउँछ। त्यसले गर्दा अहिले कालिम्पोङको बिएससीदेखि बिएससी लाइन भन्छ, कालिम्पोङ टाउनको दुर्पिनमा छ। दुर्पिनको बिएससी लाइनदेखि हाट बजार लाइनमा, बजार लाइनमा, जुन मेन रोड लाइनमा छ, त्यो सबै जग्गामा प्रब्लम छ। किनभने त्यहाँको हाउस ओनर्सहरूले काम गर्नु दिएको छैन। त्यसले गर्दा सबै जग्गामा नै विक भएकोले गर्दा अहिले मेन्टेनेन्स विक छ भएकोले गर्दाखेरि टावरको जुन चाहिँ नेटवर्क विक भएको कारण चाहिँ त्यो। र अब हेर्दैनौँ अब कोभिड-19 को अलिकति मान्छेले बाहिर निक्लेर खुले काम गर्दैछ होइन, र सङ्क्रमण जति नै बढ्दै गयो मान्छेहरूले काम गर्दैछ। र हाम्रो हाउस ओनर्सहरूले पनि कुनै हामीलाई त्यो बस्ने काम गर्ने कर्मचारीहरूलाई काम गर्ने मौका दियो भने सबै कुरो राम्रो भइहाल्छ। कम्पनीले टावर लगाएपछि जति राम्रो नेटवर्क भयो उति राम्रो कम्पनीको बिजनेस हुन्छ, कम्पनीले त्यही गर्छ। किनभने कम्पनीलाई अहिले प्रब्लम छ। अर्को प्रब्लम कम्पनी के छ भने अहिलेको टाइममा सबै अनलाइन छ है। स्कुलको पढाइदेखि, स्टुडेन्ट्सहरूको पढाइदेखि लिएर, एप्लिकेसनदेखि लिएर कुनै पनि कुरोहरू हो सबै कुरो अनलाइन भएकोले गर्दा अहिले नेटवर्क एकदमै जरुरी छ भन्ने कुरो पनि कम्पनीले बुझेको छ। र कम्प्लेन पनि कम्पनीमा धेरै आएको छ, स्कुल कलेजको सब जग्गाबाट। र कोसिस कम्पनीले सल्भ गरिरहेको छ। अब यहाँनिर अहिले भर्खरै एउटा टावरको लागि कम्तीमा यहाँ 30-40 लाखको सामानहरू ल्याएर राखिरहेछ। यो अब भोलि पर्सिभित्रमा यहाँनिर हामी मेन्टेनेन्स गरेर यहाँको टावरलाई अप टु डेट गरिहाल्ने भन्ने कोसिस छ। र यहाँको टावर अप टु डेट गरेपछि हामी अगलाको टावरलाई पनि हामी अप टु डेट गरिहाल्यौँ चाहिँ यो 2-3 वटा लाइनको टावरबाट चाहिँ राम्रो लिङ्केज जान्छ भन्ने हामीलाई लागेको छ। त्यो शब्द उहाँलाई म राख्दैछु। ओके सर। किन भन्दाखेरि आज ठिकै छ, टावर मेन्टेन गरेर गयो। यहाँ चाहिँ जस्तो 15-20 दिन अघि पनि हामीले एउटा डिक्लेरेसन दिएर हाम्रो दिलीपज्यू जेनरल म्यानेजर जो डिस्ट्रिक्टको हुनुहुन्छ उहाँले पनि गरेको थियौँ। र आज यसरी आएर काम गरिदिँदाखेरि हामीलाई अत्यन्त खुसी नै छ र उहाँलाई धन्यवाद पनि छ। र अर्को कुरो आयो, यहाँनिर बत्ती जाँदाखेरि चाहिँ जेनेरेटर राख्नु पाएन, किन जेनेरेटरले डिस्टर्ब भयो र गर्दाखेरि जुन चाहिँ ब्याट्री लागेको छ त्यो ब्याट्री ब्याकअप चाहिँ राम्रोसँग भएको छैन। ब्याट्री ब्याकअप राम्रोसँग नहुँदा के हुँदैछ भने बत्ती गयो भने हाम्रो एयरटेलको टावरै गयो, भोडाफोन पनि गयो। र गर्दाखेरि चाहिँ यो ब्याट्रीलाई चाहिँ राम्रोसँग इन्भर्टरलाई राम्रोसँग गरिदिने भनेर चाहिँ उहाँले म अहिले कुरा राख्दैछु। त्यो गऱ्यो भने चाहिँ हाम्रो चल्छ। र अर्को कुरो जेनेरेटर राख्ने प्रबन्ध हुन सकेको छैन अहिलेसम्म, किनभने यहाँ टाउनमा छ जेनेरेटर लाग्यो भने भाइब्रेसन हुन्छ र आवाज हुन्छ। र त्यस कारणले गर्दाखेरि यो ब्याट्री ब्याकअपको लागि तपाईँले के गर्नुहुन्छ? यो निकै पुरानो भइसकेको छ। होइन, हामीले ब्याट्रीको के गरेको छौँ, ब्याट्रीको चाहिँ खासमा यस्तो हुन्छ, फेरि नयाँ ब्याट्री जुन प्रकारले ब्याट्री ब्याकअपको विषयमा के कुरा भन्दाखेरि यो पुरानो ब्याट्री भन्ने कुराहरू जुन चाहिँ छ चल्दैछ यसले। तर यहाँ विशेष ब्याट्रीको चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक राम्रो आयो भनेदेखि ब्याट्री चार्ज हुन्छ, इलेक्ट्रिक राम्रो आएन भने ब्याट्री चार्ज हुँदैन। त्यसले गर्दा इलेक्ट्रिक कन्टिन्यू नभएकोले गर्दा पनि ब्याट्री अब एकखेप इलेक्ट्रिक कन्टिन्यू आयो भनेदेखि ब्याट्री जुन प्रकारले चार्ज भयो भने 8 घन्टा ब्याट्रीको ब्याकअप दिइहाल्छ, 8 घन्टासम्म। तर यहाँनिर त्यस्तो ब्याट्रीको विक छ, इलेक्ट्रिकको पनि यो विक छ। त्यसले गर्दा ब्याट्री फुल चार्ज हुनु पाउँदैन। र त्यसले गर्दा 6 घन्टा 5 घन्टा 6 घन्टा अहिलेको ब्याट्रीले पनि काम गर्दैछ। र हामीले कोसिस गर्दैछौँ जतिसक्दो एउटा अब यहाँनिर हाम्रो सेबेस्टिनज्यूहरूको पनि सजेसन हामी दिन्छौँ, उहाँको कोअपरेसन दिन्छौँ। र जेनेरेटरलाई अन्य ठाउँमा कतै राखेर तारहरू यताउति गरेर ल्याएर पनि कतै हुनसक्छ कि भन्ने हामी कोसिसमा छौँ। त्यसको लागि 1-2 दिन टाइम लाग्छ। त्यसको लागि हामी कम्पनीमा दिन्छौँ लेखेर।
र सेबेस्टिनज्यूहरूलाई लिएर हामी काम गर्छौँ। त्यसमा जतिसक्दो जेनेरेटर बसेको चाहिँ राम्रो ब्याट्रीमा भन्दा, किनभने यो आरी एरिया रुरल एरिया भन्छ इलेक्ट्रिफिकेसनको है, यसमा एकदमै इलेक्ट्रिक विक हुन्छ। यतातिर अलिकति केही भयो भने यतातिर लाइट हुँदैन, त्यो थाहा छ हामीलाई। र लाइट भएन म्याक्सिमम् 6 घन्टा एउटा टावरले थाम्छ ब्याकअपले, ब्याट्री ब्याकअपले। त्यसले गर्दा कोही बेला 10 घन्टा 12 घन्टा बत्ती आउँदैन, कोही बेला दिनभर 2 दिनसम्म बत्ती आउँदैन। त्यस्तोको लागि प्रब्लम हुन्छ त्यसमा पनि। त्यसको लागि हामी कोसिस गर्दैछौँ। तर जति पनि पहिला टावर जम्मै टावरमा हामीले जेनेरेटर लगाएको हो, तर गाउँघरको प्रब्लम एउटा भयो, त्यसो जेनेरेटरले हल्ला भयो, भाइब्रेट भयो भन्ने हुँदाखेरि चाहिँ त्यो जेनेरेटर हटाउनु परेको हो। र अब अहिले हामीले जुन चाहिँ यहाँ सेबेस्टिनहरू जुन हामी बन्दोबस्त गर्छौँ भन्दैछ, र कम्पनीलाई हामी त्यही लेखेर दिएको छौँ। र कम्पनीबाट के मेसेज आउँछ, आएपछि हामी उहाँहरूलाई भेटेर त्यसको पनि प्रबन्ध गर्छौँ। हुन्छ सर, धन्यवाद। ओके। चर्चित हास्यव्यङ्ग्य नाट्य श्रृङ्खला भानु र पालाका एक अभिन्न कलाकार सदस्य टीका प्रसाद घिमिरेको निधन भएको छ। धेरै समयदेखि मृगलौको रोगले ग्रसित उनको निधन हिजो कोलकातामा उपचारको क्रममा भएको थियो। आज कालेबुङमा भानुपाला टिमले दिवंगत कलाकार साथीलाई भावभीनी श्रद्धाञ्जली अर्पण गर्दै एउटा शोक सभा सम्पन्न गर्यो। स्मरण रहोस्, भानु र पाला नाट्य श्रृङ्खलाको चौथो कडीसम्म पुलिसको भूमिका निर्वाह गर्ने टीका प्रसाद घिमिरे एक बेजोड कलाकार थिए। आफ्नो नोकरीबाट सेवानिवृत्त भएपछि उनी धेरै समयदेखि मृगौला सम्बन्धी बिमारले ग्रसित थिए। कालेबुङ इस्टमेन रोड निवासी घिमिरेले आफ्ना अन्तिम दिनहरू बडो आर्थिक कठिनाइ अनि सन्तापमा बिताउनु परेको थियो। बितेको केही महिना अघि उनी आफ्नो किडनी ट्रान्सप्लान्ट गर्न कोलकाता गएका थिए। त्यहाँ उनको किडनी ट्रान्सप्लान्टको तयारी अन्तिम चरणमा पुगेको बताइन्छ। तर यसैबीच हिजो राति नै उनको अकस्मात निधन भयो। टीका प्रसाद घिमिरे भानु र पाला नाट्य टोलीका अभिन्न अङ्ग अर्थात् सदस्य थिए। पालाको दोकानमा मोमो लिन आउने सिनमा पुलिस अफिसरको भूमिकामा सबैका लागि चिर परिचित टीका घिमिरे अब यो संसारमा रहेनन्। उनको निधनमा भानु र पाला टिमले आज एउटा शोक सभा राखेर आफ्नो टिमका एक अभिन्न सदस्य गुमेकोमा विस्मात पोखेका छन्। शोक सभामा टिमका निर्देशक ललित गोले, वरिष्ठ कलाकार अरुण प्रकाश राई, विक्रम पराजुली, प्रशान्त छेत्री लगायत टोलीका अन्य सदस्यहरू जम्मै मिलेर 2 मिनटको मौन धारणका साथ दिवंगत कलाकारलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उसको बारेमा बोल्नु पर्यो भने त मेरो हिसाबले चाहिँ एउटा किताबै हुन्छ। तर हो अघिसम्म त मलाई त्यति साह्रो केही भएको थिएन, टाढोमा खसेको मान्छे। यहाँ आएर अहिले फोटो हेरेपछि एकदमै भावुक भएँ। म बेसी बोल्नु सक्दिनँ होला। मान्छे जुनै ठाउँमा गए पनि, जुनै ठाउँमा भए पनि, मान्छेले जे काम गरे पनि, मान्छे ठुलो कलाकार भए पनि, फुटबलर भए पनि, डक्टर भए पनि, जे भए पनि, मान्छे कुनै ठाउँमा छ भने सबभन्दा पहिला चाहिँ मान्छे कलाकार, फुटबलर, डक्टर, इन्जिनियर, ठुला ठुला देशमा नाम राख्ने विद्वानहरू हुनुभन्दा पहिला चाहिँ त्यो मान्छे चाहिँ व्यक्ति चाहिँ राम्रो हुनुपर्छ। त्यो मान्छे व्यक्ति चाहिँ असल हुनुपर्छ। एउटा इन्सान भनेर भनिन्छ, इन्सानमा हुनुपर्ने गुणहरू चाहिँ त्यो मान्छेमा हुनुपर्छ। त्यो चाहिँ यिनीमा थियो। मैले यिनलाई भन्थेँ पनि। यिनको ठुलो छोरी ग्रेजुएट भई, माइली छोरी कलकत्तामा पढेर त्यतै ठुलै काम गर्दैछन्। कान्छी छोरीले आफ्नो कोसिसमा जेएनयुतिर कतातिर स्कलरसिपमा पढ्नु पाइ। यति क्वालिटी भएको नानीहरू 3जना छोरीहरू थियो उसको। मैले टीकालाई भन्थेँ, तिमी अहिलेसम्म मैले टीकालाई चिनेकोदेखि अहिलेसम्म उसले कसैलाई, कुनै मान्छेलाई, कुनै व्यक्तिलाई उसले मन दुखाउने काम गरेको छैन। उसलाई मन दुखाउँछ कसैले सोसाइटीमा भनेदेखि मन दुखाएर मसँग कुरा गर्थ्यो। मन दुखाउनु बाहेक उसमा अरू हतियार केही पनि थिएन। त्यस्तो मान्छे। अन्त मैले भन्थेँ, तिमी राम्रो मान्छे भएकोले गर्दा तिमीलाई हर कुनामा
हर एङ्गलमा तिमीलाई भगवान्ले आशीर्वाद दिएको छ, तिमी नसुर्ताऊ, तिमी ठिक भएर आउँछौ भनेर मैले भनेको थिएँ। तर अब लेखन त हो, त्यस्तै भइहाल्यो। यो मान्छे भानुपालामा आउनुभन्दा पहिला धेरै वर्ष कलाकारको हैसियतमा चिनाजाना भएको, कामहरू सँगसँगै गरिन्थ्यो। भानुपालामा आउनुभन्दा पहिला यो मान्छे मेरो घरमा चाहिँ हामी एउटै परिवारको मान्छे जस्तो हो। मेरो घरमा दुख बिमार हुँदाखेरि आउँथ्यो, जहिले पनि जस्तै टाढो भए पनि, जस्तै पानीझरीमा भए पनि आउँथ्यो। अनि उसले सोसाइटीमा समाजमा सेवा नगरेको नि होइन, उसको आफ्नो सेवा कार्य त छँदै थियो। उसले भेलोरमा साथी जाइदिनु, कलकत्तामा साथी जाइदिनु, दिल्लीमा साथी जाइदिनु, बिमारीहरूलाई लगेर साथी जाइदिने काम त उसले सयौँ गरे। त्यसै अर्काको लागि उसले कहिले पनि अघि पछि सर्दैन थियो, सदैव सहायता गर्थ्यो। त्यसरी यहाँ कालिम्पोङमा उसले ठाउँ ठाउँमा हजारौँ बिमारीहरूलाई गएर सेवा गरेको छ। त्यसको त अब त्यो भनेर साध्य छैन। त्यस्तो राम्रो मान्छे। अनि यस्तो कलाकार, जस्तै मैले कलाको क्षेत्रमा हो भने मैले डाइरेक्सन गर्दाखेरि कतिपय कुरा मैले भनेको जस्तो नहुँदा, मैले अब एउटा सिनियर कलाकार, गाली त म कुनै कलाकारहरूलाई जुनियरहरूलाई पनि गर्दिनँ। अन्त मैले उसलाई भएन हौ भन्नुको लागि चाहिँ मैले तिमीले यो जुन गर्नु सकेको छैनौ, यो त एउटा नयाँ स्टुडेन्टलाई सिकायो भने पनि गर्छ हौ भनेर भन्नुको मतलब त इन्डाइरेक्टली त मैले उसलाई उस्तैले सोच्यो भने त जलिल गरेको जस्तो हो। तर उसले कहिले हर्ट फिल गरेन। मलाई त्यहाँदेखि त्यो सबै भइसकेपछि, रिहर्सल सकिसकेपछि बाहिर आएर, दाजु कहाँनिर गल्ती भएको छ, म चाहिँ घरमा गएर पुरा प्र्याक्टिस गरेर भोलि म तपाईँलाई देखाउँछु, खुसी पार्छु भन्थ्यो जहिले पनि। कहिले अर्काले भनेको आफूले सिक्ने कुरामा कहिले हर्ट फिल गर्दैन थियो, अरूलाई कहिले मन दुखाउँदैन थियो। अन्त यस्तो राम्रो मान्छे चाहिँ हामीदेखि आज यसरी टाढो हुँदा, अपरेसन गरेर जानुभन्दा अगाडि म दाजु मेरो ठाउँ राखिदिनुहोस् है, म आएर फेरि भानुपाला खेल्छु भनेर भन्थ्यो। त्यो सबै कुराहरू सम्झिँदा मन दुख्छ। उसको आत्माले शान्ति पाओस्। हाम्रो टिका दाजु साह्रै अब सरल मान्छे होइन, एकदमै कम्फर्टेबल। अब जबदेखि मैले अब यो क्षेत्रमा आएँ तबदेखि चिनेको, अब पुलिसको रोल गर्ने तपाईँ सबैलाई थाहा छ। टिका दाजुले म्याक्सिमम् भानुपालादेखि फाल्टुहरू नाटकहरू गर्दा पनि उहाँले प्रायः पुलिसकै रोल गर्नुहुन्थ्यो रहेछ। र पुलिसको रोल भनेपछि टिका दाजुको अनुहार आउने। र दुःख कहाँ लाग्छ भने जब अङ्कलले अघि भन्नुभयो, लास्ट जब उहाँ भेलोर कलकत्ता जानु हुँदै थियो किडनी चेन्ज गर्नको लागि, त्यति बेर उहाँले, अङ्कल हामीसँगै थियौँ र उहाँले भन्नुहुन्थ्यो, ओह अब म्यानेजमेन्ट म गर्दैछु भानुपालाको पार्ट 3 देखि यता, र ओह अरू नलौ है पुलिस, म खेल्छु नि, म जाति भएर आउँछु, म खेल्छु, पार्ट 5 चाहिँ मै खेल्छु है भन्ने मान्छे अब पार्ट 5 हाम्रो हुँदैछ। तर उहाँको एब्सेन्स हामीलाई अब फिल हुन्छ। र उहाँसँग मैले भानुपालादेखि फाल्टुमा पनि उहाँसँग काम गर्ने मौका पाएको थिएँ। मेरै फिल्म दलदलमा पुलिसको रोलमा उहाँलाई मैले एप्रोच गर्दा उहाँले एकै वर्षमा आएर काम गरिदिनु भएको छ, राम्रो काम पनि गरिदिनु भएको छ। त्यसरी धेरै नै अरू नाटक होइन, शशि सुनामको, मिस्टर ड्राकुला लगायत धेरै अरू नाटकहरूमा उहाँले काम गर्नुभएको छ। सबैजनाले सबै टिका प्रसाद दाजुको बारेमा जतिजनाले मसँग बात भयो होइन, अहिले उहाँ बित्नु भएपछि हामीले खास अलिकति के यो कुरो म तपाईँहरू आज पनि भन्न चाहन्छु कि हिजो बिहानै हामीलाई खास खबर आएको थियो। हाम्रो मदन दाजु मदन भुजेललाई खबर आएको हुनाले अब उहाँ बित्नुभयो भनेपछि हामीले हाम्रो पेज भानुपालाको पेजमा हामीले खबर हालेको थियौँ। तर पछि फेरि उहाँको छोरीले खबर आयो कि होइन सिरियस चाहिँ सिरियस हुनुहुन्छ, बितिहाल्नु भएको छैन भन्दाखेरि हामीले त्यसलाई डिलिट गर्यो। फेरि बेलुका फेरि कन्फर्म आयो 8 बजी 8:30 बजी चाहिँ उहाँ बित्नुभयो भनेर उहाँको छोरीको फोन आयो, मतलब मेसेज आयो हामीलाई। र हामीलाई यस्तो भइरहेको छ, अब एउटा परिवारको होइन, अब भानुपाला आज 15-16 वर्ष भएछ होइन, यो जुन बनिएको पार्ट 1 देखि, अब पार्ट 1 देखि जुन पार्ट 4 सम्म जुन यात्रा छ, र उहाँ सुरुदेखि पार्ट 3 देखि मात्रै मुद्दा जोडेको हो। र यति वर्षमा मैले 2015 देखि 20 सम्म जुन उहाँसँग भानुपालामा काम गरेँ, जहिले पनि एकदमै कम्फर्टेबल। अब कहाँ मेरो बाउ गाउँ उमेरको मान्छे हो, कोही बेला गाली पनि गर्थ्यो होला मैले होइन, म छिटो रिसाउँछु
र कहिले पनि काहीँ पनि माइन्ड नगर्ने मान्छे, जहाँ पनि कम्फर्टेबल होइन, गाडीमा पनि केचकेच नगर्ने, खानुमा पनि कसैले केही जे भन्दा केटाहरूसँग मसिनो केटाहरूसँग मिलेर बस्ने एउटा मिलनसार कलाकार अब आज हामीले गुमाएको छौँ र बेसी भन्नु केही छैन। उहाँको आत्माले शान्ति पाउन् र उहाँको कमी हामी भानुपाला टोलीलाई मात्रै होइन, सम्पूर्ण कला क्षेत्रलाई पनि यो हामीलाई महसुस हुन्छ। नमस्कार, कालिम्पोङ गोर्खा च्यानलबाट तपाईँलाई म सन्ध्या प्रधानबाट स्वागत छ। अब आजको खबरहरू। कालिम्पोङ जिल्ला कांग्रेसले पहाड लगायत तराई डुवर्सका बेरोजगार युवाहरूप्रति राज्य सरकार अनि क्षेत्रीय प्रशासनको ध्यान आकर्षण गराउँदै उनीहरूलाई रोजगारको व्यवस्था नहुन्जेल मासिक 7,500 रुपियाँ भत्ता दिनुपर्ने माग गरेको छ। जिल्ला कांग्रेसको तर्फबाट कालिम्पोङ टाउन कमिटी अध्यक्ष एसके सिन्हाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै माइग्रेन्ट लेबरहरू फर्की आएकोले बेरोजगारी समस्या अझ भयङ्कर भएकोले सम्बन्धित निकायले यसमाथि तुरन्तै ध्यान दिनुपर्ने माग गरेका छन्। कांग्रेस नेता सिन्हाले केन्द्र सरकारको नयाँ शिक्षा नीतिमाथि पनि प्रहार गर्दै 29 जुलाईदेखि यो नयाँ शिक्षा नीति लागू गरिए तापनि यस नीति अन्तर्गत कक्षा 5 सम्म मातृभाषा तथा क्षेत्रीय भाषामा शिक्षा ग्रहण गर्न अनिवार्य गरिएको छ भने अङ्ग्रेजी शिक्षालाई वञ्चित गराइएको छ। यसले गर्दा विद्यार्थीहरूले सानैदेखि सम्पूर्ण शिक्षा पाउनबाट वञ्चित हुनेछन् भनी बताएका छन्। सिन्हाले अनलाइन क्लासबारे पनि कटाक्ष गर्दै यसले केवल सहरी इलाका जहाँ इन्टरनेट कनेक्टिभिटी राम्रो छ त्यहाँका विद्यार्थीले मात्र फाइदा उठाइरहेको तर गाउँ बस्तीका विद्यार्थीहरूले यसको फाइदा उठाउन नसकिरहेको मुद्दा पनि उठाएका छन्। यसरी नै डाक्टर ग्राम्स होम्समा अनलाइन क्लास नभइरहेको अनि त्यहीमाथि शिक्षकहरूको आन्दोलनलाई लिएर पनि बोल्दै सिन्हाले त्यहाँ पनि अनलाइन शिक्षा चाँडो सुरु गरिनुपर्ने माग गरेका छन्। कांग्रेस नेता बीजेपी सरकारप्रति पनि कतिपय कटाक्ष प्रहार गरेका छन्। आगामी विधानसभा चुनावमा कांग्रेस पार्टीले पनि आफ्नो उम्मेदवार उठाउने पनि एसके सिन्हाले स्पष्ट गरेका छन्। कालिम्पोङ डिस्ट्रिक्ट युथ कांग्रेस के तरफ से आज हम लोग एक प्रेस कॉन्फ्रेंस के जरिए कालिम्पोङ जिला, दार्जिलिंग जिला और तराई और डुवर्स में जो बेरोजगारी की समस्या है उसी संदर्भ में हम लोग एक प्रेस कॉन्फ्रेंस कर रहे हैं। और ये जो समस्या है बेरोजगारी की समस्या, ये दिन प्रतिदिन बढ़ते जा रही है। इसी को देखते हुए हम लोग टीवी चैनल के माध्यम से और पत्र पत्रिका के माध्यम से अपने क्षेत्र के जनता को बताना चाहते हैं कि हमारे यहाँ जो बेरोजगारी है ये समस्या एकदम कठिन दौर से गुजर रही है और हमारी मांग है कि इस विषय में राज्य सरकार और क्षेत्रीय प्रशासन जो हैं वो बेरोजगारी के बारे में ध्यान दें और हमारे युवक युवतियाँ जो यहाँ तो रोजगार है नहीं तो वो लोग जो बाहर जाके प्राइवेट कंपनी सेक्टर वगैरह में काम कर रहे थे, महामारी होने के कारण उन सबको लौट के घर आना पड़ा है और वो लोग आके यहाँ सब बेरोजगार हो गए हैं और उन लोगों को परिवार चलाने के लिए बहुत बड़ी समस्या आ रही है। इसलिए हमारी कांग्रेस पार्टी की बहुत पहले से मांग थी कि जो भी माइग्रेंट लेबर वगैरह या जो भी बेरोजगार है उनको जब तक उनको काम नहीं मिलता है तो उनको मंथली कम से कम 7,500 रुपया दिया जाए। अब इस समय हमारे पहाड़ी क्षेत्र में हम लोगों की अर्थव्यवस्था सिर्फ 3 चीज़ों के ऊपर टिकी हुई है, जैसे चाय बागान, पर्यटन और शिक्षा। लेकिन ये तीनों क्षेत्र जो हैं महामारी के कारण अभी बंद पड़ा हुआ है और हमारे यहाँ के युवक युवतियाँ पढ़ाई करने के बाद भी उनको अपने क्षेत्र में काम नहीं है तो उनको अपना परिवार चलाने के लिए, अपना गुजारा करने के लिए उनको अपने क्षेत्र से बाहर जाना पड़ता है और दूसरे राज्य में जाके वो प्राइवेट सेक्टर में सर्विस करके अपना घर का अपना खर्चा चलाते हैं। लेकिन लॉकडाउन के करते वो लोग भी सब अपना कारोबार छोड़ के पहाड़ में आ गए हैं और यहाँ उन लोगों को काम नहीं है। तो हम लोग राज्य सरकार को और क्षेत्रीय प्रशासन को इस तरफ में हम लोग ध्यान दिलाना चाहते हैं कि हमारे बेरोजगार जो भाई बहन हैं उनके विषय में सोचा जाए और यहीं पर कोई कल कारखाना या उद्योग लगाया जाए जिससे कि हमारे पढ़े लिखे युवक युवतियाँ, छात्र छात्राएँ हैं जिनको कि काम के लिए बाहर न जाना पड़े। ये हम लोगों की मांग है और हम लोग ये समस्या को उजागर करना चाहते हैं।
अब इसके बाद मैं आप लोगों के सामने जो हमारी न्यू एजुकेशन पॉलिसी आई है उसके बारे में मैं 1-2 शब्द आप लोगों के सामने रखना चाहता हूँ। जो न्यू पॉलिसी हम लोगों की एजुकेशन न्यू पॉलिसी 29 जुलाई को लागू कर दिया गया है, लेकिन इस विषय में कुछ बातें तो ठीक है और कुछ बातें जो हैं वो समझ के परे हैं। जैसे इसमें न्यू शिक्षा नीति में ये है कि क्लास 5 तक पढ़ाई जो होगी वो मदर लैंग्वेज में या तो रीजनल लैंग्वेज में होगी और क्लास 5 तक क्षेत्रीय भाषा में पढ़ाई होगी और उसमें अंग्रेजी वगैरह का पढ़ाई नहीं होगा। जो राज्य है वो अपने राज्य में जो उनकी मातृभाषा है या रीजनल लैंग्वेज है उसी में पढ़ाई होगी। तो इससे क्या होगा कि पढ़ाई में थोड़ा सा कमी आएगी, बच्चों में थोड़ा सा मानसिकता की कमी होगी कि हम लोगों को सभी विषय पढ़ने को नहीं मिलता है। इसी तरह से उसमें कुछ बातें तो ठीक है, जैसे स्किल ट्रेनिंग है वो ठीक है, मतलब 14 वर्ष के ऊपर के बच्चे स्किल ट्रेनिंग में जा सकते हैं। लेकिन इस विषय में बहुत से जो राज्य हैं, जो भाजपा शासित राज्य हैं, वो इसका फेवर कर रहे हैं और नॉन भाजपा शासित जो राज्य हैं इसका विरुद्ध कर रहे हैं। और ये न्यू पॉलिसी घोषित होने के पहले इस विषय में चर्चा परिचर्चा नहीं हुई। अगर इसको पहले ही चर्चा परिचर्चा करके अगर पास किया जाता तो ज़्यादा बेहतर रहता। अब आपको मैं ऑनलाइन शिक्षा के बारे में 1-2 शब्द कहना चाहता हूँ। ऑनलाइन शिक्षा अभी जो चल रहा है ये तो ठीक है, कोरोना काल में स्कूलें बंद है तो कम से कम बच्चों लोगों को कम से कम ऑनलाइन पढ़ाई का तो सुविधा मिल रहा है। लेकिन हमारे ग्रामीण क्षेत्र में, रूरल इलाके में नेटवर्क का ज़्यादा प्रॉब्लम है, तो वहाँ पर ये सफलता नहीं मिल रहा है। वहाँ के बच्चे ये ऑनलाइन शिक्षा का लाभ नहीं ले पा रहे हैं। इसके लिए मैं अनुरोध करता हूँ कि पहले उन बच्चों को वहाँ पर मोबाइल फ़ोन वगैरह, स्मार्टफोन वगैरह, हैंडीक फ़ोन वगैरह या नेटवर्क का वहाँ प्रॉब्लम जो है उसको दूर करने के बाद अगर ऑनलाइन का क्लास चलाया जाता तो ज़्यादा बेहतर होता है। इसी तरह से हमारे कालिम्पोंग के स्कूल है सेंट अगस्टिन स्कूल, वहाँ पर अभी तक ऑनलाइन क्लासेस नहीं हो रही है। तो मैं डॉक्टर ग्राम हम्स में ऑनलाइन क्लासेस नहीं हो रही है, इसलिए मैं डॉक्टर ग्राम हम्स के एसोसिएशन या स्कूल के पदाधिकारियों से अनुरोध करता हूँ कि और स्कूल जिस तरह से ऑनलाइन क्लासेस ले रहे हैं वो लोग भी लें। और उन लोगों की जो समस्या है 6 पे कमीशन की, वो उनकी मांग अलग है, लेकिन वो मांग रख के अगर ऑनलाइन क्लासेस नहीं लेते हैं तो हमारे उस स्कूल के जो बच्चे बच्चियां हैं वो प्रभावित हो रहे हैं। तो मैं सेंट अगस्टिन स्कूल से अनुरोध मैं डॉक्टर ग्राम हम्स स्कूल से अनुरोध करता हूँ कि इस ओर वो ध्यान दे के जितना जल्दी हो सके ऑनलाइन क्लासेस शुरू करें। प्रधानमंत्री नरेंद्र मोदी जी का कहना था, काला धन का सपना दिखाकर रिजर्व बैंक को खाली कर दिया, रोजगार देने का सपना दिखाकर बेरोजगार में नंबर 1 बना दिया और दोगुनी आय बोलकर आय ही खत्म कर डाला। तो ये हमारे देश के नीति और सब कुछ है। तो खाली बात करने से और लोगों को बहका के रखने से तो काम नहीं चलेगा। आज हमारी अर्थव्यवस्था है वो माइनस में जा रही है और लोग बेरोजगार हो रहे हैं, किसी के पास काम नहीं है और सरकार कह रही है कि अच्छे हैं। आज कोविड से 80 लाख आदमी मर चुके हैं और 50 लाख तक संक्रमित केस करीब हो चुका है और सरकार बोल रही है कि नहीं हम लोग कंट्रोल में हैं, हम लोग अच्छा कर रहे हैं। तो इस सबको ध्यान में रख के मैं पहाड़ी जनता से अनुरोध करना चाहता हूँ कि इस महामारी काल को आप ये न समझे कि ये ख़त्म हो गया है। आप लोग कम से कम 2 गज का दूरी और मास्क का प्रयोग जो करें, क्योंकि यही हम लोगों का सुरक्षा का उपाय है और इसको पालन करना जरूरी है। और ज़्यादा ज़रूरी हो तभी आप बाहर आएँ, नहीं तो आप अपने घर में ही रहें। यही सब। बितेको 1 महिना अघि झरी बर्खा अनि भलले बिगारेको रेली रोडलाई नगरपालिकाले चाँडै मर्मती गर्ने भएको छ। नगरपालिका चेयरमैन रवि प्रधानको भनाइमा रेली रोडको यस भत्किएको भागलाई पुनर्निर्माण गरी कार्पेटिङ गर्न नगरपालिका तयार छ, तर घरिघरि पानी परिरहेको कारण काम गर्नु मुस्किल भइरहेको छ। अब जसै दिन अलिक उग्रिनेछ।
नगरपालिकाले काम थालिहाल्ने पनि उनले बताएका छन्। सडकको उक्त भत्किएको भागको कारण जनसाधारणमा पर्न गइरहेको असुविधाको लागि चेयरम्यान प्रधानले खेद प्रकट गरेका छन्। उल्लेख्य बितेको झन्डै 1 महिना अघि हात्ती सुने वर्षा जसको कारण भल बगेको कारण नगरपालिकाको 10 नम्बर अनि 11 नम्बर वार्डको सिमाना भएर कोरिएको रेली रोडको माथिल्लो भागलाई निकै क्षति पुर्याएको छ। यहाँ भलले सडक खोतलेर गिटी बलुवा र सोलिङ समेत बगाएर लगेपछि सडक जीर्ण बनेको छ। भलले खोतलेर सडक मुनिबाट लगिएको पानीका पाइप समेत देखिने भएको छ, जसले गर्दा दैनिक रूपले यस बाटो भएर आउजाउ गर्ने निजी औ प्राइभेट वाहनहरू, पानीका वाहनहरू अनि विशेष गरी 2 चक्के वाहनहरूलाई धेरै मुस्किल भइरहेको छ। बितेको 1 महिनामा 2 चक्के वाहनहरू यहाँ धेरैचोटि दुर्घटनाको शिकार भएको पनि गुनासो मानिसहरूले गरिरहेका छन्। सडक उकालो भएकोले वाहनहरू तलबाट चापेर आउनुपर्छ, तर बिचमा बाटो भत्किएको कारण गाडीलाई तान्नु साह्रो पर्छ अनि तानिहालेको खण्डमा पनि उठाउनु साह्रो पर्ने चालकहरूको प्रमुख समस्या रहेको छ। यस विषयलाई लिएर नगरपालिका चेयरम्यान रवि प्रधानसित सम्पर्क गर्दा उक्त भत्किएको बाटोलाई बनाउने कार्य पास भइसकेको र सामानहरू पनि तयार रहेको, तर पानी परिरहेको कारण काम गर्न सकिएको छैन भनी उनले स्पष्टीकरण दिएका छन्। यदि पानी झरीमा काम गरेको खण्डमा काम पक्का हुँदैन, जसको कारण सडक फेरि भत्किने सम्भावना हुँदछ। त्यसकारण 1-2 दिनभित्रमा जसै मौसम अलिक सामान्य हुन्छ काम थालिहाल्ने चेयरम्यान प्रधानले बताएका छन्। अर्कोतिर यस सडक मर्मतीको कार्यलाई लिएर सुरुदेखि नै दौडधुप गरिरहेका 11 नम्बर वार्ड पार्षदका बबिता चौरसियाले पनि जसै वेदर राम्रो हुन्छ काम थालिहाल्ने जानकारी दिएकी छिन्। त्यो बाटोको चाहिँ है अब त्यहाँको त्यो बाटोको चाहिँ त्यही बाटो भएर चाहिँ म पनि हिँड्नुपर्छ है। मैले देखिरहेको छु दिनरात है त्यो बाटो कस्तो भइरहेको छ। तर त्यो बाटोको लागि मैले स्याङ्सन यहाँ चेयरम्यान सरसँग भनेर चाहिँ मैले पास गरिसकेको छु होइन। त्यो बनिहाल्छ छिटै, किनभने अहिले पानीले गर्दाखेरि चाहिँ अब आज हामीले अलकत्रा गऱ्यो, फेरि भोलि त्यो निस्क्यो भने फेरि अब काम राम्रो भएन भनेर कम्प्लेन हुन्छ होइन। त्यसैले मैले चाहिँ पानी 1-2 दिन रहोस् त्यहाँदेखि गर्नु भनेर चाहिँ मैले भाइहरूलाई भनेको छु। त्यो काम छिटो नै हुनेछ, तर पानीले गर्दाखेरि चाहिँ हामीले अहिले अब पानी परेको छ, त्यही कारणले गर्दा चाहिँ अहिले रोकिरहेको छ। सामानहरू आज भोलिमै गिराउँदैछ। त्यो सामान आएपछि तपाईँलाई पनि म बोलाएर देखाउने छु त्यो सामान चाहिँ यहाँ गिराएको छ भनेर चाहिँ म तपाईँलाई पनि एकपल्ट बोलाएर जानकारी दिन्छु।